नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, हामी लामो समयसम्मको लकडाउनमा छौँ। व्यक्तिबाट व्यक्तिमा सर्ने कोरोना संक्रमण रोकथामका लागि सरकारले लागू गरेको लकडाउनलाई यहाँहरूले पूर्ण रूपमा पालना गरिरहनु भएको छ, जसका कारण नेपालमा कोरोना संक्रमण फैलन पाएको छैन। यद्यपि यहाँहरू घरभित्रै सुरक्षित बसिरहनु भएको छ। यहाँहरूको सुरक्षाका लागि दैनिक उपभोग्य सामग्री पुर्याउनको लागि काठमाडौँ महानगरपालिका 24 घण्टा खटिएर लागिरहेको छ। विपन्न परिवारलाई खाद्यान्न उपलब्ध गराउने, राहत वितरण गर्ने र मेस सञ्चालन गरेर खाना खुवाउने काममा काठमाडौँ महानगरपालिका लागिरहेको छ। त्यति मात्रै होइन, तपाईहरूलाई तरकारी र ताजा फलफुलको सहजताका लागि रोग संक्रमण नबढोस् भन्ने हेतुले काठमाडौँको कालीमाटी तरकारी बजारको बन्द सँगसँगै काठमाडौँ महानगरपालिका क्षेत्रभित्र 11 स्थानबाट तरकारी तथा फलफुल बिक्री वितरणको व्यवस्था काठमाडौँ महानगरपालिकाले मिलाएको छ। लकडाउनका समयमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र तरकारी तथा फलफुल कसरी बिक्री वितरण भइरहेको छ त, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट आजको कार्यक्रममा। पहिलो पटक मानिसमा देखिएको कोभिड-19 को महामारीले विश्व अहिले आतंकित अवस्थामा रहेको छ। कोभिड-19 एक प्रकारको सरुवा रोग हो भने यसको औषधि हालसम्म पत्ता लागिसकेको छैन। रोगको उपचार भनेको मानिसलाई संक्रमित मानिसबाट जोगाउनु मात्रै हो। सामाजिक दूरी कायम राख्नु र रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नु नै कोभिड-19 को संक्रमणबाट बच्ने एक मात्र उपाय हो। नेपालमा समेत कोभिड-19 का केही बिरामी फेला परेका कारण सरकारले गत चैत 11 गतेबाट लकडाउनको घोषणा गरी नागरिकहरूलाई घरभित्रै सुरक्षित गराउने काम गरेको छ भने अत्यावश्यक सेवाका काम गर्नेहरूलाई सामाजिक दूरी कायम गराउने काम पनि गरिरहेको छ। मुलुक लकडाउनको अवस्थामा भए पनि सरकारले आम नागरिकलाई दैनिक उपभोग्य वस्तुको सहजताका लागि विभिन्न प्रयास गरिरहेको छ। स्थानीय सरकारको रूपमा रहेको काठमाडौँ महानगरपालिकाले समेत आम नागरिकको दैनिक आवश्यकतालाई सहजता प्रदान गर्न विभिन्न काम गर्दै आइरहेको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले कोभिड-19 रोकथामका लागि कालीमाटी फलफुल तथा तरकारी बजार र कृषि तथा तरकारी बजार बल्खुमा हुने बढ्दो भीडभाडलाई नियन्त्रण गर्न महानगरपालिका क्षेत्रभित्रका विभिन्न 11 स्थानबाट तरकारी तथा फलफुल थोक बिक्रीका लागि व्यवस्था मिलाएको छ भने अन्य केही ठाउँमा खुद्रा खरिद बिक्रीका लागि आवश्यक व्यवस्था पनि गरिएको छ। कोभिड-19 को जोखिम हुन नदिन लकडाउन जारी रहेपछि काठमाडौँ महानगरपालिकाले तरकारीको बिक्री वितरण गर्न विभिन्न 11 स्थान निर्धारण गरी बिक्री वितरण गर्दै आइरहेको हो। बल्खु र कालीमाटी तरकारी बजारमा भीडभाड हुन नदिन काठमाडौँ महानगरपालिकाले स्थान तय गरेको हो। कालीमाटी तथा बल्खुको फलफुल तथा तरकारी बजारमा भीडभाड हुन नदिन कलंकी चोक, बाफल चोक, स्वयम्भू चोक, वनस्थली चोक, गंगबु चोक, वसुन्धरा चोक, गोपीकृष्ण हल चोक, तीनकुने चोक, लैनचौर
रत्न पार्क र कोटेश्वर चोकमा लकडाउन अवधिभर वैकल्पिक तरकारी बजार सञ्चालन गर्न काठमाडौँ महानगरपालिकाले ठाउँ उपलब्ध गराएको हो। काठमाडौँ महानगरपालिकाले उपलब्ध गराएका यी 11 स्थानहरू भन्दा बाहेक पनि टोलवासी र स्थानीय क्लबहरूसँगको सहकार्यमा निश्चित नियम पालना गरी फलफूल तथा तरकारी बिक्री वितरण गर्दै आएको बताउनुहुन्छ काठमाडौँ महानगरपालिका कृषि विभागका प्रमुख हरिबहादुर भण्डारी। टोलवासी दाजुभाइ दिदीबहिनीहरूले क्लबका साथीहरूले आफ्नै टोलमा बाहिरको मान्छेलाई भित्र आउन नदिने, आफ्ना टोलवासीहरूलाई बाहिर जान नदिने हिसाबमा चाहिँ गाडीहरू चाहिँ हामीसँग सम्पर्क गरेर तरकारी फलफुलहरू कहाँ पाइन्छ सम्पर्क हामीसँग गरेर उहाँहरूले गाडी नै लगेर आफैले प्याकिङ गरेर पनि बेचिरहनु भएको छ। त्यसले गर्दाखेरिमा हामीले 11 स्थान भने पनि अहिले 15-20 स्थानमा चाहिँ बाट चाहिँ यो तरकारीहरू चाहिँ तरकारी फलफुलहरू बिक्री वितरण चाहिँ भइरहेको छ र एकदम उपभोक्ताहरूले पनि सस्तो मूल्यमा पाइरहनु भएको छ र व्यापारी साथीहरूले कृषकहरूको लागि पनि कृषकहरूले पनि उहाँहरूको अहिले बिक्री वितरण भइरहेको छैन, तसर्थ उहाँहरू कृषकहरू पनि खुसी, उपभोक्ताहरू पनि खुसी भइरहेको स्थिति छ। अस्थायी रूपमा सञ्चालनमा ल्याइएको ती स्थानबाट बिहान 8 बजेसम्म बिक्री गर्ने व्यवस्थाका लागि काठमाडौँ महानगरपालिकाले स्थान उपलब्ध गराएको हो। ती स्थानबाट उपभोक्तालाई सबै खाले फलफूल र तरकारी उपलब्ध गराइएको छ। उपत्यकामा फलफूल तथा तरकारीको अभाव हुन नदिन ललितपुर, भक्तपुर, बनेपा, धादिङ, रसुवा र चितवन लगायतका नजिकका किसानहरूबाट खरिद गर्ने गरेको बताउनुहुन्छ बल्खु कृषि तथा तरकारी बजारका प्रमुख रामकृष्ण कुँवर। बजारमा अपुग नहोस्, उपभोक्तालाई पनि सस्तो परोस् भनेर किसानको तरकारी हामी नजिकको पेरिफेरीबाट जुन छ बागमती अहिले 3 नम्बर प्रदेशको काठमाडौँभित्र 3 नम्बर प्रदेशको ललितपुर, भक्तपुर, बनेपा, यतातिर धादिङ, रसुवा, नुवाकोट, रसुवा र चितवनसम्मको तरकारीहरूले हामीले चाहिँ किसानको पनि खेर नजाओस्। हामी सोधिकन किसानले हामीलाई फोन गर्नुहुन्छ, तपाईँ कहाँ के छ हामी भनेपछि हामी गाडी पठाइदिन्छौँ, मूल्य उहाँहरू आफै गर्नुहुन्छ। भीडभाड कम गर्नकै लागि हाल कालीमाटी फलफूल तथा तरकारी बजार पूर्ण रूपमा बन्द रहेको छ। अहिले काठमाडौँ महानगरपालिकाले उपलब्ध गराएको सीमित स्थानबाट फलफूल तथा तरकारी खरिद बिक्री भइरहेको छ। निश्चित समय र स्थानका कारण अस्वाभाविक मूल्यले गर्दा थोक मूल्य र खुद्रा मूल्यको अन्तरलाई लिएर उपभोक्ता ठगिने गरेको जनगुनासोका बीच बल्खु कृषि तथा तरकारी बजारका प्रमुख रामकृष्ण कुँवर भने उपभोक्ताले पहिलेको भन्दा अझै सस्तो दरमा फलफूल तथा तरकारी पाइरहेको दावी गर्नुहुन्छ। मूल्य किसानसँग जसरी तरकारी ल्याउनुहुन्छ त्यो तरकारी ल्याउँदा व्यवसायी र किसानले चाहिँ एक किसिमको मूल्य निर्धारण गर्नुहुन्छ। त्यो मूल्यमा किसानले चाहिँ व्यापारीले कुनै चाहिँ कुहिएर जाने भरि बेलुका नै रहन्छ भने त्यसमा 20-25% मार्जिन राखेको होला।
जुन अहिले तुरुन्तै बिक्री हुन्छ भोलि पनि बिक्री हुन्छ भोलि बिग्रिँदैन भन्ने त्यसमा चाहिँ 10-15% मार्जिन राखेर बेच्यो हुनाले मूल्यमा त्यति बेला अहिले चाहिँ नि पहिलेको भन्दा जुन लकडाउनभन्दा पहिलेको भन्दा अहिले बरु सस्तो छ तरकारी। लकडाउनको बेला महँगो हुन्छ कि भनेर उपभोक्ताहरू धेरै आत्तिएको अवस्थामा त्यो नभइकन अहिले तरकारीहरू धेरै सस्तो छ। कुनै महँगो पनि पाउनु होला तपाईँले, जस्तो अहिले काउलीकै कुरा गरौँ भनौँ न, पहिला धेरै महँगो हुने तरकारीहरू चाहिँ अहिले सस्तो भएर बेचिरहेको छ। काठमाडौँ महानगरपालिकाले सञ्चालनमा ल्याएको तरकारी बिक्री वितरण स्थलहरू सम्बन्धित स्थानमा वडा कार्यालयको सहयोग र समन्वयमा रहेको छ। काठमाडौँ महानगरपालिकाले लकडाउन अवधिभर वैकल्पिक तरकारी बजारका रूपमा सञ्चालनमा ल्याएको उक्त बिक्री स्थानबाट उपभोक्ताले कतिको सहज महसुस गरेका छन् त? तरकारी किन्न अहिले सरकारले यो बल्खुर कालीमाटी बाहेक तरकारी बजार जो यता कुना कुना चोकहरूमा लगाउने गरेर निर्णय गर्यो त्यसले चाहिँ कस्तो भन्छ नि मानिसलाई धेरै सहज भएको छ कि घर नजिकै तरकारी किन्न पाइरहेछ। तर यति कि एउटा सुरक्षाको सामान्य सुरक्षाका उपायहरू अपनाएर चाहिँ तरकारी किन्न चाहिँ ग्राहकहरू आउनु भएको छ। त्यसले गर्दा चाहिँ सजिलै भएको छ जस्तो लाग्छ। होइन बल्खुर कालीमाटी चाहिँ अलि झ्याउ लाग्थ्यो होइन, यहाँ भएको चाहिँ एक्सर्साइज जस्तो नि भएको ठिकै भएको छ। खास केही मूल्य अवधि छैन यहाँ। हाम्रो चाहिँ भनेको मैले बेचेको 20 रुपियाँ किलो बन्दा, 20 रुपियाँ किलो काउली, 20 रुपियाँ किलो सिमी, 20 रुपियाँ किलो टमाटर, फर्सी 20 रुपियाँ किलो। सहज त अब खासै त्यति साह्रो सहज त छैन र पनि अब बाध्यता छ। सब्जी विषय अब अलिकति अरू कुरो महँगो पाउँछ, त्यही भएर अब लकडाउनमा त यस्तै हो होइन। पहिलाभन्दा त अलिक गाह्रै छ होइन। सहज भनेको चाहिँ नि तपाईँको जे पनि केही मात्रामा सुविधा छ। बाहिरतिर चाहिँ जानु परेन होइन। आफ्नै अब टोलमा चाहिँ यति यो व्यवसाय गरिदिनाले हामी सर्वसाधारण जुन चाहिँ नि दैनिक उपभोग गर्ने व्यक्तिहरूलाई चाहिँ नि केही मात्रामा चाहिँ सहज भएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार र कृषि तथा तरकारी बजार बल्खुमा हुने भीडभाड कम गर्ने विश्वासका साथ सञ्चालनमा ल्याइएका केही अस्थायी बिक्री वितरण स्थलमा समेत भीडभाडको समस्या देखिन थालेको छ। अस्थायी रूपमा बजार सञ्चालन गर्नु अघि सरोकारवाला सम्पूर्ण निकायसँग छलफल गरी बजार सञ्चालन गरिएको थियो। सामाजिक दूरी कायम राख्न नेपाल प्रहरीसँग सहकार्य गरेका कारण आगामी दिनमा थप व्यवस्थित तरिकाले सञ्चालन गर्न प्रमुख प्रशासकीय अधिकृत मार्फत जिल्ला प्रशासन कार्यालयसँग समन्वय गर्ने काठमाडौँ महानगरपालिका कृषि विभागका प्रमुख हरि बहादुर भण्डारीको भनाइ छ। अब भिडभाडको लागि चाहिँ हामीले सबै संयन्त्र बसेको स्टेक होल्डरहरू बसेर मिटिङ बसेका थियौँ, बैठक बसेका थियौँ। त्यसमा चाहिँ सेक्युरिटीको जिम्मा भएर हाम्रो सेक्युरिटी तर्फ त्यहाँको लाइन सोसियल डिस्टेन्स मेन्टेन गर्ने जिम्मेवारी सेक्युरिटीको हिसाबले चाहिँ हामीले सेक्युरिटी तर्फ चाहिँ हामीले माइन्डेड गरेका छौँ। तसर्थ हामीले स्थान दिने सामग्रीहरूको व्यवस्थापन गर्ने व्यापारी वर्गहरूलाई हामीले चाहिँ स्थान दिएर उहाँहरूलाई त्यहाँ जानु चाहिँ भिड नगर्छ भनेका छौँ। तथापि कालीमाटी जानु नपर्ने, बल्खु जानु नपर्ने, नजिकै पाइने हुनाले भिडभाड चाहिँ अझै कन्ट्रोल गर्न नसकेको स्थिति चाहिँ छ। यसलाई अब सेक्युरिटीको लागि सिडिओ साहबहरूलाई मैले पनि हाम्रो सचिवज्यू मार्फत भनिरहेको छु। सङ्घ प्रदेश र स्थानीय सरकारले कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि विभिन्न प्रयास गर्दै आएका छन्। फलफुल तथा तरकारी बजारमा कोभिड-19 को रोकथाम तथा नियन्त्रण गर्न कालीमाटी तथा बल्खुको फलफुल बजारमा बढ्दो भीडभाड नियन्त्रण व्यवस्थापन गर्न अन्य स्थानबाट बिक्री वितरण गरिएको हो। कोरोना संक्रमण नहोस् भन्ने उद्देश्यले सामाजिक दूरी कायम गरी सञ्चालनमा ल्याइएका ती स्थानमा निश्चित दूरी कायम राख्नु आम नागरिकको पनि कर्तव्य हुन जान्छ। आफ्नो स्वास्थ्यको सुरक्षालाई ध्यानमा राखी तरकारी तथा फलफुल जन्य वस्तुको खरिद बिक्री गर्दा स्वयं नागरिकले पनि सचेत हुनु जरुरी देखिन्छ। दर्शकबिन, घरभित्रै यहाँहरू सुरक्षित बसिरहनु भएको छ। यहाँहरू आफूलाई चाहिने हरिया तरकारी तथा फलफुल खरिद गर्न जाँदाखेरि कम्तीमा पनि सामाजिक दूरी कायम गर्नुहोस्। एक व्यक्तिबाट अर्को व्यक्ति थोरै भए पनि टाढा रहनुहोस्। मास्क लगाएर मात्रै
घरभन्दा बाहिर निस्कनुहोस् र आफू सुरक्षित बन्नुहोस्, आफ्नो परिवार र समाजलाई पनि सुरक्षित बनाउनुहोस् भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Thank you.